नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, वैशाख 12 मा महाविनाशकारी भूकम्प गए पछाडि पुनर्निर्माण र नवनिर्माणका कुराहरू निकै चर्चामा रहे र सरकारले पनि पुनर्निर्माणका लागि भनेर गृह कार्यहरू सुरु गरेको जस्तो गरियो र पछि पुनर्निर्माण प्राधिकरण पनि गठन भयो। तर पुनर्निर्माण जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो गतिमा अगाडि बढ्न सकेको छैन र पुनर्निर्माण देशका जुन जुन ठाउँहरूमा जसरी जानुपर्ने थियो त्यसरी पुग्न सकेको छैन भनेर गुनासो र चर्चाहरू आइरहेका छन्। यो बिचमा नेपाल इन्जिनियरिङ एसोसिएसन, जसले भूकम्पपछिको पुनर्निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र त्योभन्दा अगाडिदेखि पनि निर्माणका सिलसिलामा निर्माणका कामहरूमा एउटा उल्लेख्य भूमिका खेल्दै आएको नेपाल इन्जिनियरिङ एसोसिएसनले सरकारसँग समन्वय कसरी गरेको छ अथवा आफ्नो ढङ्गले पनि पुनर्निर्माणको दिशामा अगाडि बढ्नको लागि उसले कस्तो खालको भूमिका खेलेको छ र पुनर्निर्माणमा अबका चुनौतीहरू के छन्, आजको हामी यही विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाल इन्जिनियरिङ एसोसिएसनका महासचिव किशोर कुमार झा। स्वागत छ सर। धन्यवाद गणेशजी यहाँ बोलाउनु भएकोमा। पुनर्निर्माण भनिरहँदाखेरि अझ यो भूकम्प पछाडि त यो विषयले निकै ठुलो महत्त्व पनि पायो, यसमा नेपाल इन्जिनियरिङ एसोसिएसनले चाहिँ अलिक गरिरहेको छ के छ? हो, यहाँले अब यहाँले थाहा नै होला, भूकम्प लगत्तै चाहिँ नै हामीले चाहिँ नि करिब 65,000 भन्दा बढी नै घरहरूको त्यति बेला चाहिँ नि हामी भिजुअल इन्सपेक्सन गरेका थियौँ, ड्यामेज एसेसमेन्ट गऱ्यौँ। त्यसपछि हामीले करिब 750 इन्जिनियरलाई चाहिँ नि अब मान्छेहरू इन्जिनियरिङ त पढ्या हुन्छन्, स्ट्रक्चर इन्जिनियर त हुन्छन्, तर भूकम्पकै सन्दर्भमा अलिकति ओरिएन्टेसन नपुगेको पनि हुनसक्ला, होइन, व्यवहारिक नभए हुनसक्छ। त्यही भएर हामीले चाहिँ नि ट्रेनिङ प्रोग्राम्सहरू अर्गनाइज गऱ्यौँ, भवन विभागको ट्रेनिङ गराउनु भयो, ठाउँ ठाउँमा भूकम्प प्रभावित जिल्लाहरूमा पठाउनु भयो, होइन, पठाएर पनि पाउनु भयो तपाईँले। हो, त्यति बेला मैले भन्न खोजे पनि त्यहीँनिर तपाईँ आउँदै हुनुहुन्छ कि त्यतिखेर जति चर्चा पाउनु भएको थियो नि, अहिले पछिल्ला दिनहरूमा आउँदै गर्दाखेरि त्यो सेलाउनु भयो तपाईँहरू, इन्जिनियरहरू सेलाए भनिरहेको छ मान्छे? होइन, इन्जिनियरहरू सेलाएको होइन, अब यहाँलाई थाहा नै छ कि देशकालको परिस्थिति नै यस्तो पर्यो कि अरू कुराहरूले प्रायोरिटी लियो, होइन, र वास्तवमा पुनर्निर्माण चाहिने हाम्रो प्राथमिकतामा परेन जस्तो लाग्छ कि, र त्यही भएर हो। तर अब पुनः चाहिँ नै यो पुनर्निर्माण प्राधिकरणको गठन भएपछि अब यो आइरहेछ, प्रायोरिटीमा आइरहेछ र हामी पुनः चाहिँ नै यसलाई लिइरहेछौँ। अस्ति भर्खरै हामी चाहिँ नै एउटा डिजाइन कम्पिटिसनहरू गराएका थियौँ, होइन, त्यसमा चाहिँ नै 60 जति गाउँको भेगको लागि त्यहाँको संस्कृतिसँग मिल्दो जुल्दो त्यहीका स्थानीय सामग्रीलाई प्रयोग गरेर र त्यहीका प्रविधिलाई प्रयोग गरेर कसरी चाहिने घर बनाउन सकिन्छ त्यसको डिजाइन कम्पिटिसन गरेका थियौँ। प्रधानमन्त्रीजी स्वयं आउनुभएको थियो एवार्डहरू दिनलाई र त्यसलाई पनि फर्दर हामी अब त्यसलाई फर्दर त्यो ड्रइङ्सहरू डिजाइनहरूलाई कसरी इम्प्लिमेन्ट कसरी गराउने, कसरी त्यसको निर्माण गराउने, उतातिर पनि हामी काम गरिरहेछौँ। त काम पनि गर्नुभयो अस्ति केही हप्ता अगाडि, त्यसले पनि केही न केही रूपमा यसरी गर्न सकिन्छ भनेर एउटा फ्रेमवर्क दिएको छ। हजुर, तर ती विषयहरू गाउँ गाउँसम्म भूकम्प अति प्रभावित जिल्लाका कुना कुनासम्म पुग्न सकेका छन् र त्यस्तो लाग्छ तपाईँहरूलाई? अब हेर्नुहोस्, अब म बस्ती भर्खर हिजो मकवानपुरको एउटा एकदमै रिमोट एरिया, होइन, त्यो आगरा गाविसबाट म स्वयं चाहिँ भइरहेको छु। अब उनीहरूको के छ भने अब त्यहाँ मान्छे नपुगेको होइनन्, तर भन्दै थिए कि अब अहिले सर्वे गर्न आए थियो अरे, उनीहरूको अलिकति कि अब सर्वेहरू धेरै भयो, अब निर्माणै सुरु गर्नु पर्यो भन्ने कुरा हो। तर मलाई लाग्छ कि अब सरकारले आफ्नो प्रोसेसका कुराहरू, होइन, यकिन गर्ने कुराहरू, कसको घर साँच्चै भत्किया छन् कि कसको के आवश्यकता छ त्यो सम्बन्धी चाहिँ जानकारीहरू लिइराख्या छ र त्यो मलाई लाग्छ कि 15 दिन अथवा 1 महिनाभित्रै त्यो कुरा पनि टुङ्गिन्छ। त्यसपछि मलाई लाग्छ कि निर्माणको कामहरू अगाडि बढ्छ, होइन। अब यो सरकारको विषय तपाईँले जोडिहाल्नु भयो, सरकारले पुनर्निर्माण प्राधिकरण भनेर पनि गठन गरेको छ, सरकारले आफ्नो ढङ्गले अथवा पुनर्निर्माण प्राधिकरणले पनि एउटा योजना बनाएर अगाडि बढिरहेछ, उहाँहरूसँग तपाईँहरूको समन्वय चाहिँ कसरी भइरहेछ? अब उनीहरू बेला बखतमा हामीसँग, होइन, सरसल्लाह पनि लिइराख्नुहुन्छ, हामीहरू पनि उनीहरूलाई बोलाउँछौँ, उनीहरू कुराकानी एउटा अब दैनिक हरेक रेगुलर एभ्री डे त होइन, होइन, तर बिचबिचमा हामीहरू विषय प्रसङ्ग मिलाएर हामी कुरा गरिरहेछौँ। अस्ति भर्खर नेपाल इन्जिनियर एसोसिएसनको हाम्रो कन्भेन्सन थियो, होइन, यहाँले याद होला, कन्भेन्सनमा पनि उहाँहरू लाएर आफ्नो प्रस्तुति गर्नुभयो, आफ्नो विचार, आफ्नो धारणा, स्ट्राटेजीहरू पनि राख्नुभयो कार्यकारी अधिकारीज्यूले स्वयंले, त्यस कारणले त्यो सम्पर्क भइरहेछ। तपाईँहरूले उहाँहरूलाई दिने सल्लाह चाहिँ के हुन्छ अहिले यो बेलामा?
किनभने मान्छेले भनिरहेछन् यतिका महिना बित्दै लाग्यो, एक वर्षै हुन लाग्यो, अहिले पनि हामी पुनर्निर्माणको कुरा मात्रै गरिरहेछौँ, काम त्यति गतिमा अगाडि बढिरहेको छैन। यो अवस्थामा तपाईँहरूले उहाँहरूलाई भन्ने कुरा, यसमा चाहिँ तपाईँहरूले अलि हेरिदिनु पऱ्यो है भनेर भन्ने कुरा के हुन्छ? अब हेर्नुहोस्, कुरा बेसिकली इमिडिएटली हेर्नुपर्ने दुईवटा हो। त्यहाँ चाहिने गाउँमा काम गर्नको लागि मान्छे हुनु पर्यो, होइन, डकर्मी सकर्मी मेसन ट्रेन्ड मेसन्सहरू हुनु पर्यो। यहाँलाई थाहै छ कि हाम्रो धेरै जसो मान्छेहरू विदेश पलायनतिर गरेका छन्। गाउँमा चाहिने धेरै जसो महिला अथवा वृद्ध अथवा बालकहरू अथवा भनौँ न त्यस्तो काम गर्ने मान्छेको पनि कमी होला। त्यसकारणले त्यो चाहिने मलाई लाग्छ कि नेपाल सरकारले पनि र अरू पनि दात्र सङ्गठन संस्थाहरू सबैले चाहिने मेसन ट्रेनिङमा निकै काम गरिरहेछ। र हामीसँग मलाई लाग्छ कि गाउँमा अब छन् मान्छेहरू, एभाइलेबल छन् मेसन ट्रेनिङहरू गर्नलाई। त्यो सँगै अर्को कुरा के आयो भने कि निर्माण सामग्री चाहिने पुग्नुपर्ने। अब निर्माण सामग्रीमा हामी जस्ता पत्ताको कुरा गरौँ, काठको कुरा गरौँ, फलामको कुरा गरौँ, सिमेन्टको गरौँ, भर्खर चाहिने अहिले फ्युल क्राइसिस थियो, अब बल्ल बल्ल अलिकति सहज हुँदैछ भनेपछि त्यो सबै निर्माण सामग्रीहरू त्यहाँ पुर्याउनु पर्यो। त्यो पुर्याइसकेपछि मलाई लाग्छ कि अब काम सुरु होला। त्यो भनेको मुख्य गरेर जनशक्तिको पनि अभाव भयो, निर्माण सामग्रीहरू पनि भएन, त्यो भएर ढिलाइ भइरहेछ। त्यो पनि हो मूल कारण, त त्यहाँ हो नि, होइन। त्यो दुइटा आइसकेपछि तब तब पैसाको कुरा आयो र पैसाको कुरा इच्छा शक्तिको कुरा इमान्दारिताको कुरा झन् ठुलो छ भन्छन् नि त मान्छेहरू, त्यस्तो लाग्दैन तपाईँलाई? अब हेर्नुहोस्, भूकम्पपछिको जुन हामीले एउटा पुरै नेपालको समाजमा सबैतिरको, होइन, तराई पहाड मध्ये सबैले एउटा एकजुट भएर यो राहत कार्यमा जुन लागे नि, त्यसले एउटा त पोजिटिभ कुराहरू दिइरहेछ नि। यस्तो बेरा पकडको भएको बेलामा हामीहरू सबै एकजुट भएर गर्न सक्छौँ, तर हुनसक्छ नेगेटिभ कुराहरू पनि हुनसक्छन्। अब तर त्यो हामीले सजग भएर यसपट्टि लाग्नुपर्छ, होइन, केयरफुल भएर अलिकति सचेत भएर हामीहरूले उतातिर जानुपर्छ। र तपाईँहरू पनि इन्जिनियरहरूको छाता सङ्गठन भएको नाताले पनि अब यो पुनर्निर्माणमा चाहिँ ठोस रूपमा यो गर्नुपर्छ भनेर स्पष्ट भएर एउटा खाका चाहिँ ल्याउन सकेन भनेर आरोप लाग्ने गर्छ क्या तपाईँहरूलाई? यसमा चाहिँ के तपाईँहरू भित्रै एकमत छैन कि अथवा तपाईँहरूले ठोस रूपमा किन ल्याउन नसक्नु भएको? होइन, गर्नुपर्छ अब भनेर त्यस्तो छैन। हेर्नु, सुरुमै हामीहरूले के भन्यो, ओनर्स बिल्ट एप्रोचमा जानुपर्छ। हामीले के भन्यो, प्री फेब्रिकेसनहरूतिर जानु हुँदैन, किन हाम्रो छिमेकी मुलुकहरूको अनुभवबाट के देखियो भने कि त्यस्तो घरहरू बनाइदियो भने चाँडै त बन्छन् तर पछि मान्छेहरूले प्रयोगमा ल्याउँदैन, गाई गोरु वस्तुहरू राख्नको लागि मात्रै काम भइरहेको हुन्छ। प्रिफ्याबको कुरा हो, त्यस कारणले आफ्नै जसरी बनाउन चाहन्छन् उनीहरूले आफै बनाउनु पर्यो। र नेपाल सरकारले त्यो कुरालाई आफ्नो पोलिसीमा आफ्नो चाहिने जसमा राखिया छ, त्यो कुरा भयो। अर्को कुरा जुन मैले भने, हामीहरूले सुरुमा भन्यो कि क्यापेसिटी इन्हान्समेन्ट गर्नु पर्यो, मान्छेलाई तयार गर्नु पर्यो, होइन, इन्जिनियरदेखि लिएर मेसनसम्म, त त्यो काम पनि भइ नै रहेछ। डिजाइनका कुराहरू भवन विभागले एउटा भोल्युम निकालि नै सक्यो, टिपिकल डिजाइनहरू अर्को पनि निकाल्दैछ। हामीले जुन डिजाइन कम्पिटिसनबाट ल्यायौँ त्यसलाई पनि रिभ्यू गरेर त्यो पनि फेरि भवन विभागले अथवा नेपाल सरकारले भनौँ न त्यसमा ल्याउँछ। अब काम भइरहेछ नभएको होइन, तर हो जुन स्पिडमा हुनुपर्ने त्यो भइरहेको छैन। र त्यसमा जुन यो चार पाँच महिना हामीले चाहिने यो विभिन्न जुन यो हाम्रो क्राइसिस भयो नाकाबन्दी आदिले गर्दा, त्यसले निकै पाँच छ महिना हामी पछाडि परेका छौँ, तर अब त्यसलाई हामीले मेकअप गर्न सक्छौँ। अझ समय छ, अझ चाहिने हामी लागेर कसेर लाग्यौँ भने, अब आउने चाहिने वैशाख भनौँ न वर्षायामभन्दा पहिला हामी चाहिने त्यसलाई द्रुत गतिमा ल्याउन सक्छौँ। म गाउँतिर पनि गएको थिएँ, अब जुन उनले टेम्पोररी सेड बनाएका छन्, धेरै मान्छे टेम्पोररी सेडमा बसिरहेका छन्, एनजिओ आइएनजिओहरू पनि विभिन्न तरिकाबाट लागिरहेछ, होइन, त्यति नराम्रो स्थिति गाउँमा मलाई लागेन। उनीहरू पनि धैर्यका साथ बसिरहेका छन्, होइन, त्यही हो, प्रक्रिया अलिकति फास्ट भयो हुन्थ्यो, त्यो त सबैको भनाइ हो, हाम्रो पनि सोचाइ हो, तर होला प्रक्रिया मलाई लाग्छ। कस्तो घर बनाउने, कहाँ बनाउने, कसरी बनाउने भन्दा पनि मान्छेलाई तपाईँले भन्दा जस्तो तपाईँ गाउँ गाउँमा जाँदाखेरि उनीहरूको कुरा चाहिँ के होला भने, सरकारले केही राहत दिने भए पनि दिइहाले हुन्थ्यो, अथवा दक्ष इन्जिनियरहरू आएर हेरिदिने भयो भने हेरिदिइहाले हुन्थ्यो, जे जसरी भए पनि यो अस्थायी टहरामै कति बस्ने, अब त घर बनाउनु पर्ने भन्ने विषयमा चाहिँ अलि अगाडि आइसक्यो क्या मान्छेहरू, यसमा चाहिँ के गर्न आवश्यक हो? अब होइन, अब यसमा हेर्नुहोस्, यो प्राधिकरणकै त्यसमा एउटा आरआरआरपी भनेर प्लेटफर्म पनि छ, त्यसमा अब एनजिओ आइएनजिओहरू पनि सहभागी हुन्छन्, महिनाको एकपटक मिटिङ हुन्छ, होइन, अब त्यस्तोमा चाहिने 10 मेसेज भनेर एउटा
निकालेको छ एउटा मेसेजको प्याम्प्लेट हैन 10 वटा कुरा गर्नुपर्ने घर बनाउँदाखेरि हैन जसरी अब जियोटेक्निकल कुराहरू हैन जियोलोजिकल कुराहरू हेर्नुपर्ने त्यो ठाउँ ठीक छ कि छैन त्यस्तै अब जग्गा चाहिने मजबूत हुनुपर्यो फाउन्डेसन त्यसको लागि विचार पुर्याउने अरु पनि जति कुराहरू छन् क्रिटिकल कुराहरू हैन गाउँमा भूकम्प निरोधक घर बनाउँदाखेरि एकदमै नहुने कुराहरू हैन त्यो हेर्नु पर्ने कुराहरू त्यस्तो मेसेजहरू पनि हामी दिइरहेका छौं त्यो सम्भव छ गाउँमा त्यसरी बनाउन हैन सिम्पल कुराहरू हो मलाई लाग्छ कि त्यो धेरै कम्प्लिकेटेड टेक्निकल कुरा पनि होइन मेरो आसँग कानेर भने त्यो विषयहरू यो कुरामा ध्यान दिनुपर्छ भन्ने विषयहरू गाउँ गाउँसम्म पुग्न सकेका छैनन् कि भन्नेमा चिन्ता अब एउटा सरकारको आफ्नो होला कमी कमजोरी होला सरकारी निकायकै भरमा गयो भने त पुग्न सक्दैनन् तर मैले त्यही भने कि अब त्यहाँ एनजिओ आइएनजिओहरू विभिन्न दात्र सङ्गठनहरू सबै लागेका छन् मलाई लाग्छ गाउँ गाउँमा गएर उनीहरूले त्यो प्याम्प्लेटका कुराहरू गाउँमा गएर सबैले सचेतनाका कुराहरू त्यो सबै गरिदियो भने भविष्यको लागि राम्रै हुन्छ होइन हतारमा नराम्रो बनाउनु सत्ता अलिकति टाइम लिएर बुझेर होइन कसरी बनाउन सकिन्छ सबै गरेर गयो भने राम्रै हुन्छ हुन्छ हामी यो कुराकानीलाई फेरि पनि जारी राख्नेछौँ आजको छ प्रश्नमा हामी नेपाल इन्जिनियरिङ एसोसिएसनका महासचिव किशोर कुमार झासँग कुराकानी गरिरहेका छौँ पालो भएको छ छोटो विश्रामको पुनः स्वागत छ प्रश्नमा कुराकानी फेरि अगाडि बढाउँ अब यो पुनर्निर्माणको कुरा गरिरहँदाखेरि विभिन्न दात्री निकायहरूले सरसहयोग पनि गर्ने भनेर बोलेका पनि थिए गरिरहेका पनि छन् सरकारले पनि आफ्नो ढङ्गबाट आर्थिक हिसाबले पनि जे जति रकम लाग्छ दिने भनेर पनि घोषणा पनि गरिरहेछ विभिन्न चरणमा दिइ पनि रहेछ भनिरहेछ अब यी रकमहरूलाई दुरुपयोग हुनबाट जोगाउनलाई सदुपयोग गर्नलाई सदुपयोग हुने गरेर काम हुनलाई के हुनुपर्छ होला हेर्नुहोस् म जुन अस्ति जुन म गएको थिएँ गाउँमा होइन यो विषयमा पनि त्यहाँ चर्चा परिचर्चा गरेँ मलाई के लाग्यो भने कि हाम्रो कहाँ वन उपभोक्ता सङ्गठनहरू निकै सक्सेसफुल काम गरेका थिए पहिला होइन उनीहरूमा एउटा सङ्गठन छ होइन त्यो कोअपरेटिभलाई नै हामीले पुनः अलिकति एक्टिभेट गऱ्यौँ भने र घर बनाउने काम एउटाले गरेर हुँदैन सबै समूह मिलेर गर्नुपर्छ होइन त्यस कारणले कोअपरेटिभको पनि केही रोल त्यहाँ राख्नु पऱ्यो त्यसको ऋणको लागि होला होइन अब 2 लाख रुपियाँ जुन सरकारले दिइरहेछ हुनसक्छ त्यो सफिसियन्ट नहोला होइन 2 लाख रुपियाँ गर्दाखेरि त एजम्सन के हो भने कि धेरै जसो मेटेरियल्सहरू भत्किएका घरकै मेटेरियलहरू पुनः प्रयोग गर्ने भनेर त्यो पनि एजम्सन छ अहिलेको जस्ता पाताहरू अहिले पनि एभाइलेबल छन् टेम्पोररी सेडको लागि पनि छ त्यो सबै गरेर 2 लाख रुपियाँ जस्ट न भनौँ न एउटा मिनिमम सपोर्टको हिसाबमा आएको तर त्यो नहुन पनि सक्छ मान्छेहरूको बुझाइ चाहिँ के भयो भने सरकारले त्यो रकम दिन्छ दिएपछि त्यही पैसाले घर बनाउने हो भन्ने भयो तर त्यसरी सम्भव नहुन सक्छ हो त्यो त 2 लाख रुपियाँमै तपाईँको पुरै घर बनाउने नयाँ बनाउने भन्ने सम्भव हुँदैन कि तर त्यस कारणले कसैसँग पैसा छ भने आफै लगानी गरी भइहाल्यो छैन भने त ऋणतिर लिनु पर्यो होइन अब त्यसको लागि माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू अरू अरूलाई पनि हामीले एक्टिभेट गर्नुपर्छ र गाउँको सबैजना मिलेर जुटेर काम गऱ्यौँ भने मलाई लाग्छ कि यो कुरा लिकेजेसका कुराहरू जुन भ्रष्टाचारका कुराहरू भन्नुभयो त्यसमा पनि एउटा कन्ट्रोल गर्न सकिन्छ त्यहाँ होइन यस्ता विषयहरूमा र अहिले जति पनि समस्याहरू देखिरहेछन् अथवा अब बनाउँदाखेरि घर कसरी बनाउने निर्माण कसरी गर्ने भन्ने विषयहरूमा अहिले त धेरै बहस गर्नुभएको छ देशी विदेशी विशेषज्ञहरूसँग थुप्रै पटक छलफल गर्नुभएको छ उहाँहरूको निष्कर्ष चाहिँ के हुँदो रहेछ उहाँहरूको भनाइ के हुँदो रहेछ यो विषयमा होइन ठिक छ उहाँहरू पनि अब सुरुमा आफ्नो त विभिन्न विचारधाराहरू थियो होइन अब युएनडिपीसँग कुरा गर्दा अथवा अरू आइएनजिओ एनजिओको तर अन्तमा आएर जुन हाम्रो जुन लाइन हो होइन नेपाल इन्जिनियर एसोसिएसनको जुन ओनर्स बिल्ड हाउसको सरकारले पनि जुन गरेका छ मलाई लाग्छ कि अहिले सबैजना त्यसमा ओरिएन्टेड छौँ हामी हाम्रो मूल सोचाइ के हो भने कि रिमोट एरियामा सिमेन्टकै भरमा चाहिने धेरै पुनर्निर्माण गर्न अप्ठ्यारो हुन्छ किन सिमेन्ट एक पुर्याउन अप्ठ्यारो फेरि त्यसको बनायो भने क्युरिङ गर्न पानी नपाउने बलुवा चाहिने गिट्टी चाहिने होइन फेरि चाहिने प्रविधि चाहिने प्राविधिक मान्छे हुनु पर्यो अब त्यो सबै हुन त सरकारले 1000 घर दुरी भएको गाउँमा एकजना इन्जिनियर राख्ने कुरा गरेका छ तर त्यो पनि सफिसियन्ट नहुनसक्छ होइन त्यस कारणले सबैभन्दा के कुरामा जोड दिनु पर्यो भने कि हाम्रो जुन यो पारम्परिक जुन प्रविधि हो जुन ढुङ्गा माटोको हामी घर बनाइरहेका छौँ होइन त्यही ढुङ्गा माटोमा अलिकति भूकम्प निरोधक कुराहरू त्यहाँ इन्कर्पोरेट गर्नु पर्यो जसरी म अघि नै भने हाम्रो जग्गा अलिकति बलियो हिसाबले
हिसाबले बनाउनु पर्यो, त्यसपछि कुना कुनामा किलहरू राख्नु पर्यो, कुनाको ढुङ्गाहरू मिलायन गरेर राख्नु पर्यो, ब्यान्ड राख्नु पर्यो, पुरै घरलाई यसरी कि एक ढिक्का बाँधेर राख्नु पर्यो के भनेको सहरी भागमा हामी जस्तो किसिमका घरहरू देख्छौँ त्यस्तै प्रकृतिका घर अथवा त्यही निर्माण सामग्री प्रयोग हुनुपर्छ भन्ने छैन, एकदम जरुरी छैन। त्यहीका लोकल मेटेरियल्सहरू लोकल प्रविधिहरू त्यसलाई प्रयोग गरेर हामी राम्रो खाले भूकम्प निरोधक घरहरू बनाउन सक्छौँ। र ढुङ्गा माटोको अलावा अहिले अर्थ ब्यागको पनि आइरहेछ कुराहरू, हाम्रो ऱ्याम ब्रिकको पनि कुरा आइरहेछ, भने वैकल्पिक सामग्री पनि एभाइलेबल छन् होइन। त्यो सबैलाई प्रयोग गरेर कुन ठाउँमा कस्तो खाले उपलब्धता छ, जहाँ ढुङ्गा प्रचुर मात्रामा उपलब्ध छ ढुङ्गा लगाऊँ, जहाँ चाहिने माटो राम्रो छ हामी ब्रिक चाहिने बनाउन सक्छौँ, काटो काँचो ब्रिक भए पनि हुन्छ, जहाँ छैन भने हामीले अर्थ ब्यागको आएछ त्यो पनि गर्न सक्छौँ। भने एक डेढ तल्ला दुई तल्लाको लागि त ठुलो समस्या भएन। फेरि हामी धेरै जसो छानामा राख्ने त जस्ता पाता हो, जस्ता पातामा प्रयोग गर्ने काठको केही उपलब्धता होला, काठ छैन भने हामी फलाम राख्न सक्छौँ, बाँसको प्रयोग गर्न सक्छौँ, भनेपछि प्रविधितिर टेक्निकतिर प्रब्लम छैन। खालि अब के छ भने सबैलाई बुझाउनु पर्यो, सबैलाई त्यसप्रति कन्फिडेन्स जागृत गर्नु पर्यो। हामीले सेक टेबल टेस्ट पनि गरिरहेछौँ। सेक टेबल टेस्टमा के छ भने अब कसैले पत्याउनु पर्यो नि कि हो यो घर बलियो रहेछ भनेर, भनेपछि त्यो एउटा प्लेटफर्म जस्तो बनाएर त्यसमा नमुना बनाइदिन्छौँ घरको र त्यसलाई हलाउँछौँ होइन, जसरी भूकम्पमा हलिन्छ नि, अब त्यो गरेर त्यसलाई थाम्न सक्यो भने त मान्छेलाई एउटा बिच भयो नि, त्यो एउटा धुक्क भयो नि कि हो घर मेरो टिक्न सक्छ, भनेपछि त्यो हिसाबको तयारी हामीले गरिरहेछौँ होइन। अब हामी अन्त्यतिर पनि आइपुगेका छौँ, तपाईँले अहिले भर्खर भन्नुभएकै विषयमा अझै मैले जोड दिन खोजेको, मान्छेहरूले छिटो पनि खोजिरहेछन् होइन, मान्छेहरूले सुरक्षित पनि खोजिरहेछन् भूकम्प प्रतिरोधी अथवा विभिन्न किसिमका समस्याहरूबाट जोगिएर हामी निर्धक्कसँग बस्न सुत्न सकौँ यो घरमा भनेर उनीहरू त्यो पनि खोजिरहेछन्। यसको लागि चाहिँ कसले के कुरामा ध्यान दिनु पर्यो र अबको निर्माण अबको पुनर्निर्माण कसरी हुनु पर्यो? पहिला कुरा हामी अब यो सबै कुराहरू व्यक्तिगत तवरले मात्रै हुँदैन होइन, मैले जुन भने कि गाउँ गाउँमा चाहिने हामीले समूहगत आउनु पर्यो र त्यसमा पहाडमा त धेरै पहिलादेखि हामी सक्सेस स्टोरिजहरू छ मैले भने जुन होइन त्यो हामी गरेका छौँ पहिला पनि, त्यसकारण अहिले पनि हामी समूहगत गरौँ र हामी इन्जिनियर एसोसिएसनहरू सम्पन्न अरू पनि जे जति सङ्गठनहरू छन् सबै चाहिने सहयोग गर्नको लागि तत्पर छन् र हामी नदेखिए तापनि भित्रभित्र हामी कामहरू गरिरहेछौँ होइन। बरु अब बाहिर ल्याइदिनु आवश्यक रहेछ त्यसमा, अब त्यसको लागि त यहाँहरूले मिडियामा जसरी बोलाउनु भयो मैले बोल्न पाएँ, मिडियाले पनि अब हामीलाई यस्तो मौकाहरू दियो भने हामी सेयर गरौँला त्यो कुराहरू होइन। र अब आउँछ, अब चाहिने हामीले गाउँको मान्छेलाई म एउटा कन्फिडेन्स पनि दिन चाहन्छु कि अब चाहिने कामहरू हुन्छ होइन, पूर्व तयारीहरू जति छ त्यो भइरहेछ र अब वैशाखदेखि नै एनआरएलले पनि टार्गेट गरेका छ होइन मास स्केलमा कन्स्ट्रक्सन गराउने, लेट्स होप हामी गरौँला गर्न सकौँ। अन्त्यमा अर्को एउटा गुनासो मैले के गर्न खोजेँ आज भन्दा, इन्जिनियरहरू गाउँ गाउँमा गएनन् सुन्न त, तपाईँले अघि नै पनि भनिसक्नुभयो सरकारले 1000 घर दुरी भएको ठाउँमा एउटा इन्जिनियरको परिकल्पना त त्यो गरेका छ तर त्यसमा इन्जिनियरहरूले सहयोग गर्दैनन् कि भन्ने शङ्का पनि मान्छेले गरिरहेछन्, इन्जिनियरले सहयोग गर्छन् होइन। अब यो भूकम्पको पुनर्निर्माणमा त अहिलेसम्म जे जस्तो अनुभव हामीले पाएका छौँ त्यसमा त गर्नुपर्ने हो, अब होला सबैको एउटा प्रवृत्ति छ कि सहरतिर नै बस्ने, सकेसम्म काठमाडौँकै वरिपरि बस्ने, अब त्यो त्यसलाई हामी बिस्तारै बिस्तारै कि काठमाडौँकै वरिपरि बस्ने अब त्यसलाई त्यो प्रवृत्ति त हो होइन, तर त्यसलाई अब त्यसलाई त अब चेन्ज त गर्नै पर्यो नि, हामी लागेका छौँ इन्जिनियर एसोसिएसनबाट यो कुरालाई हामी तत्परताका साथ होइन लागिराखेका छौँ। धन्यवाद धन्यवाद गणेशजी, तपाईँले हामीलाई मौका दिनुभयो आफ्नो कुराहरू त्यसमा राख्नको लागि, र पुनः त्यस्तो छ भने तपाईँले यस्तो हाम्रो सञ्चार माध्यम र इन्जिनियरिङ जुन छ क्षेत्र त्यसमा एउटा क्लोज कोअर्डिनेसन हुनु पर्यो ताकि हाम्रो गरेका कामहरू पनि जनताको माझमा आउन् होइन। हस् हामी त्यसको लागि तयार छौँ, धेरै धन्यवाद, थ्याङ्क यू। आजको छ प्रश्नमा हामीले नेपाल इन्जिनियरिङ एसोसिएसनका महासचिव किशोर कुमार झासँग कुराकानी गऱ्यौँ, उहाँसँगको यो कुराकानीसँगै आजको लागि छ प्रश्न यति नै, हामी निरन्तर न्युजमा छौँ, नमस्ते।